Hello everybody, welcome to the new video. I am Sawa Kuswaha and in this video I am going to share something with you guys. So before that, if you're watching me for the first time and haven't subscribed my channel yet, then do subscribe it right now. So from past few weeks, I was working on a project to build Khalti ko clone, especially the UI part. So it's important कि केही सिकिरहेको भए either it is web development or app development, really हामीले आफैले पनि केही कुरा build गर्न try गर्नुपर्छ. Here is kind of review type of the clone app which I have made. So of course त्यसको सबै कुरा complete भएको छैन, but most of the componentहरू I have completed it and still I'm working on it. Let me open this using Visual Studio Code and here it is. Main file चाहिँ यहाँ रहेछ र त्यसपछि this is all the tab which I have used. यो चाहिँ पेजेसहरू जस्तै ट्रान्जेक्सनको सपोर्टको सेन्ड मनी सबै पेजेसहरू यहाँ छ. For that let me run this. So रन गर्नलाई म वेबमै रन गरिरहेछु. So here is the UI part. So तपाईहरु हेरिसकेपछि तल कमेन्ट गर्नु होला कि how this यो चाहिँ होम पेज. I hope it looks like that. र जसरी तलको अप्सनहरु चुज गरेपछि अब सपोर्ट चुज गरेपछि यो चेन्ज हुन्छ यो पार्ट. Yeah, so I have tried to make it although it's not perfect, but yeah, that's it. र त्यसपछि यो भयो. यहाँ भ्यू मोडमा क्लिक गरेपछि यो पुरै ओपन हुन्छ. भ्यू लेस गरेपछि फेरि क्लोज हुन्छ. फेरि तल गएपछि यो स्क्रोल हुने नै छ, अटोमेटिक स्क्रोल हुने जुन वी क्यान सी इन द खल्ती को एपमा. त्यसपछि यहाँ क्लिक गरेपछि अब यो पैसा देखाउने यहाँ यसमा 0 देखाइरहेछ. अफ कोर्स माई ब्यालेन्स इज 0 राइट नाउ. सो त्यसै गरी यो प्रोफाइलमा क्लिक गरेपछि यो प्रोफाइल पेज ओपन हुन्छ. सपोर्ट को पार्ट मैले देखाइसकेँ. यो स्क्यान एन्ड पे इट्स रिमेनिङ टु बिल्ड. सरी फर द्याट. केही टाइम पछि गर्छु बिकज मेरो अहिले एक्जाम अब 10 to 15 डेजमा मेरो एक्जाम छ, बोर्ड एक्जाम. सो द्याट्स वाइ यसपछि नै गर्छु होला. यति छ अहिलेलाई. अनि दिस इज द मेन्यु पार्ट. मेन्युमा पनि अलिकति डिजाइन छ रियल खल्ती एपमा विच एनिमेसनको पार्ट छ विच आई विल कभर आफ्टर माई एक्जाम. सेन्ड मनीमा क्लिक गरेपछि यो पेज खुल्छ. यसमा मैले ट्याब युज गरेको छु जस्ट लाइक खल्ती एप, खल्तीको रियलवाला एप. यो स्क्रोलेबल छ. अब आइकनहरू सेम छैन, कुनै कुनैमा डिफ्रेन्ट छ बिकज सबै सेम आइकन कहाँबाट राख्नु मैले. द्याट्स वाइ. यो पार्ट भयो. त्यसपछि सेन्ड मनीमा क्लिक गरेपछि अगेन सेन्ड मनीको यो इन्टरफेस आउँछ. एन्ड या सबभन्दा धेरै टाइम टेकिङ वाज दिस पार्ट. टाइम टेकिङ भन्दा नि यो पार्ट इन्क्लुड गरिसकेपछि देयर वाज a silly error जुन मलाई डिबग गर्नलाई लास्टै टाइम लाग्यो. That was it. Although it was not completely complete, but yeah, as I said, I am working on it. I mean, I'll be working on it after my exam. र अहिले I am trying to clone TikTok. र of course खल्तीको भन्दा अलिकति बेटर वेमा I'll be cloning. I mean, I'll be trying to clone TikTok. TikTok को UI plus उसको backend को पार्ट पनि. For this video यति नै. I'll be back soon in another video. Bye bye till then.